So लास्ट टाइममा क्वेसनमा के गर्नु पर्यो त्यो इलास्टिक पोटेन्शियल एनर्जी जुन थियो यो भनेको 1/2 kx स्क्वायर बराबर हामीले 1/2 mv स्क्वायर गर्थ्यौं अनि यहाँबाट हामीले चाहिँ यहाँबाट भेलोसिटी फाइन्ड आउट गरेको थियौं हैन लास्ट क्वेसन त्यही गराएको थियौं है किन भनेको मैले भिडियोमा त यसको काट्या खाके त्यही भएर अब हामीले के बुझ्नु पर्यो आज हामी चाहिँ अलिकति एउटा क्वेसनबाट स्टार्ट गर्छौं म एकदम धेरै सोध्छु यो क्वेसन चाहिँ मैले फर्स्ट क्लासमा यसको गराएको थिएँ मलाई याद छ कि नाइ के रे वर्क डन र पोटेन्शियल एनर्जीको रिलेसनशिप के हुन्छ भनेर मैले गराएको थिएँ नि याद छ तिमीलाई सर वर्क डन र पोटेन्शियल एनर्जीको के हुन्छ रिलेसनशिप डाइरेक्टली प्रोपोर्शनल सर रिलेसन इफ वर्क इज डन बाइ द बडी के हुन्छ work is done by the body energy is done by the body भयो भने के हुन्छ by the energy पोजिटिभ हुन्छ अनि एनर्जी के हुन्छ loss of energy डिक्रिज हुन्छ एनर्जी डिक्रिज हुन्छ वर्क इज डन अन द बडी भयो भने के हुन्छ सर नेगेटिभ हुन्छ अनि एनर्जी हुन्छ यो कुरा याद गर्ने यो बेसिक उसको लागि चाहिन्छ हामीले अनि यसमा चाहिँ एनर्जी इन्क्रिज हुन्छ है त अब हामीलाई के सोध्छ भन्दाखेरि एक्जाममा चाहिँ जस्तै अट्र्याक्सन र रिपल्सन हुन्छ नि थाहा छैन अट्र्याक्सन र रिपल्सन भनेको यस सर अट्र्याक्सन र रिपल्सन के जस्तै तिम्रो क्रससँग अट्र्याक्ट हुन्छ तर तिम्रो क्रस तिमीसँग रिपल्सन हुन्छ नि सो दैट इज द अट्र्याक्सन एन्ड रिपल्सन अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि अट्र्याक्सन हुँदाखेरि चाहिँ पोटेन्शियल एनर्जी के हुन्छ भनेर सोध्छ कि एक्जाम अट्र्याक्सन हुँदा के हुन्छ रिपल्सन हुँदा के हुन्छ यदि फोर्स र अट्र्याक्टिभ भयो नि के हुन्छ अट्र्याक्टिभ भयो नि दुईटा बडी सँगै आयो नि यस सर हो त्यति बेला चाहिँ के हुन्छ वर्क डन इज अन द बडी के रे वर्क डन इज के रे डन बाइ द बडी हुन्छ किन दुईटैले एक आपसमा के गर्नुपर्छ यसलाई अट्र्याक्ट गर्नुपर्छ एक आपसमा हो यो केसमा चाहिँ के हुन्छ भने अट्र्याक्सन छ भने चाहिँ पोटेन्शियल एनर्जी के हुन्छ त त्यति बेला नेगेटिभ हुन्छ अनि सम्झिने अब रिपल्सन त के हो एकदम नर्मल इजी हो नि यसमा कुनै पनि वर्क डन गर्नु पर्दैन हैन यसमा के गर्नु पर्यो आफ्नो बडीमा काम गर्नु पर्यो अनि आफ्नो सुरले भाग्नु पर्यो नि ठीक छ त्यही कारणले गर्दा यसमा के हुन्छ त भन्दाखेरि वर्क डन यसमा चाहिँ के हुन्छ अन द बडी हुन्छ र यसको पोटेन्शियल एनर्जी के हुन्छ यसमा चाहिँ पोजिटिभ हुन्छ अनि सम्झिनु पर्यो है अट्र्याक्सनमा नेगेटिभ रिपल्सनमा पोजिटिभ बुझिरहेको छु अट्र्याक्सनमा के हुन्छ पोटेन्शियल एनर्जी के हुन्छ नेगेटिभ हुन्छ है कुरा बुझेन अब हामीलाई यसरी एक्जाममा यसरी सोध्दैन है अहिले यो लेखेन यति लेख्यो त अनि एउटा क्वेसन भन्नाले एउटा क्वेसन सोध्छु नर्मली एमसीक्यू हैन त्यतिकै क्वेसन सोध्छु तिमीले भन्नु पर्छ अट्र्याक्सनमा पोटेन्शियल एनर्जी के नेगेटिभ रिपल्सनमा के पोजिटिभ अट्र्याक्सन हुँदा नेगेटिभ रिपल्सनमा पोजिटिभ है त मैले मेटेर अब हाम्रो एक्जाममा के सोध्छ भन्दाखेरि जस्तै दुईटा प्रोटोन आयो ठीक छ दुईटा प्रोटोन आयो यसमा चाहिँ दुईटा प्रोटोनले सँगै लिएर आयो भने पोटेन्शियल एनर्जी के हुन्छ भने सोध्छ बढ्छ कि घट्छ कि सेम हुन्छ त भन के हुन्छ घट्छ सेम हुँदैन तिमीले भर्खरै मिस गर्यो नि मैले के भन्दा थिएँ अब हामी एउटा कुरा बुझ्नुपर्छ है हेर अघि मैले के भन्थे भन्दाखेरि जब फोर्सेसहरु के हुन्छ त्यही आपसमा अट्र्याक्टिभ हुन्छ नै सुन यहाँनिर यो चाहिँ एकदम कन्ट्राडिक्ट गर्छ के अट्र्याक्टिभ हुन्छ भने पोटेन्शियल एनर्जी के हुन्छ यसमा नेगेटिभ हुन्छ रिपल्सिभ छ भने के हुन्छ पोजिटिभ हुन्छ ठीक छ
तर हामीलाई क्वेशनले के सोधेछ भन्दाखेरि जब दुईटा यो पोजिटिभ प्रोटोन प्रोटोन भनेको त पोजिटिभ चार्ज हो नि त, दुईटा लाइक चार्जलाई हामीले सँगै लिएर आयो भने लाइक चाहिँ सँगै लिएर आयो भने ब्रड टुगेदर ठीक छ, सँगै लिएर आयो भने के हुन्छ भन्दाखेरि यसमा के हुन्छ यसले पनि यो त रिपल्सन हो ठीक छ। अब रिपल्सन भएपछि के लाग्छ हामीलाई, रिपल्सनमा के लाग्छ अरे मैले भर्खर के भने घट्छ कि बढ्छ रिपल्सनमा, मैले भर्खर के लेखेको छु हेर त पोजिटिभ लेखेको छु नि हेर है। सो पोजिटिभ लेखेपछि के होला, घट्छ कि बढ्ला, घट्ला कि बढ्ला ल भन त, बढ्छ। भेरी गुड है। सो हामीले बुझ्नु पर्यो इन्क्रिज हुन्छ भनेर, यसरी सोध्छ कि हामीलाई, हामीले चाहिँ बुझ्नु पर्यो अट्र्याक्टिभ रिपल्सिभ बुझ्नु पर्यो। एक्जाममा हामीलाई चाहिँ अट्र्याक्टिभ रिपल्सिभै सोध्छ भन्ने छैन कि, त्यसको इक्जाम्पल दिन सक्छ कि, राम बुढाले गरे पुरा बुझ्यो नि ल। अब हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यता हेर त, अब हामीलाई के दिन्छ भन्दा प्रोटोन र इलेक्ट्रोन दिन्छ के। अब प्रोटोन र इलेक्ट्रोनलाई सँगै लिएर आयो भने यसको पोटेन्सियल चाहिँ के होला, इंक्रीज के डिक्रीज के सेम के होला, घट्छ कि बढ्छ, डिक्रीज। किन भन्दा अब चाहिँ प्रोटोन के हो, पोजिटिभ हो नेगेटिभ हो। सो पोजिटिभ नेगेटिभ भयो भने के बेसमा अट्र्याक्सन भयो, अट्र्याक्सन भएपछि के भयो पोटेन्सियल नेगेटिभ हुनु पर्यो। सो के हुन्छ यो डिक्रिज हुन्छ पुरा बुझ्यो। अब फास्ट गरौँ है त, अब यो चाहिँ तिमीहरूले बोल्दा हुन्छ, म यहाँनिर तिमीलाई अनम्युट गर्नलाई गर्छु है त। अब इलेक्ट्रोन इलेक्ट्रोनमा के होला, बढ्ला कि घट्ला, बढ्छ किन रिपल्सन भयो नि, सेम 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 चार्जमा के हो रिपल्सन, सो के भयो बढ्छ। प्रोटोन प्रोटोनमा के हुन्छ रिपल्सन ठीक छ। सो अनि त्यहाँबाट गएर यसमा के हुन्छ अट्र्याक्सन, अट्र्याक्सनमा के हुन्छ यसरी बुझ्नु पर्यो। अट्र्याक्टिभ र रिपल्सिभ भनेर पढ्छौँ तर एक्जाममा चाहिँ हामीलाई अट्र्याक्टिभ रिपल्सिभ नसोध्नु सक्छ भन्ने कुरा है ल। अब हामी एकदमै इम्पोर्टेन्ट कन्सेप्ट पढ्छौँ, ध्यानलाई सुन। अब यो कन्सेप्टको नाम के हो भन्दाखेरि यसलाई भन्छ हामीले वर्क एनर्जी थ्योरम भन्छौँ। एकदमै इम्पोर्टेन्ट थ्योरम हो, इजी पनि छ, तपाईँले युज गर्ने कुरा पनि यसको धेरै छ। वर्क एनर्जी थ्योरम कसैले थाहा छ यो वर्क एनर्जी थ्योरम भनेको के हो? थाहा छ? एनी गेसेस के होला वर्क एनर्जी थ्योरम भनेको? एनर्जी इक्विभ्यालेन्ट भएको के वर्क थ्योरम भनेको त्यो सबै उसमा एमजीएस नै। अब यता हेर, यो भनेको के भन्दाखेरि वर्क एनर्जी थ्योरमको मिनिङ चाहिँ के भन्दाखेरि हामीले कुनै काम गरिरहेछौँ भने त्यो कामले चाहिँ इनर्जीमा चेन्ज लिएर आउँछ भन्छ के। वर्क डन इज इक्वल टु द चेन्ज इन काइनेटिक एनर्जी भन्छ। यसमा चाहिँ इनर्जी वर्क क्यान बी कन्भर्टेड इन्टु एनर्जी एन्ड एनर्जी क्यान बी कन्भर्टेड इन्टु वर्क भन्ने थ्योरम हो खास गरी यो चाहिँ हैन। अब हामीले यसकोलाई म्याथमेटिकली कसरी डिफाइन गर्छौँ भन्दाखेरि वर्क डन बराबर चाहिँ के हुन्छ त चेन्ज इन काइनेटिक एनर्जी हुन्छ के। यो चाहिँ बुझ्नुपर्छ हामीले। वर्क डन निकाल्ने फर्मुलाहरू हाम्रो केस अनुसार हुन्छ ठीक छ, केस अनुसार फरक फरक वर्क डन निकाल्ने फर्मुला हुन्छ। नर्मली चाहिँ हाम्रो के हो एफ इन्टु एस हामीले पढेको थियौँ नि, एंगल भयो भने एफ इन्टु एस कस थीटा हुन्छ फेरि है। अब त्यहाँनिर त्यो पनि हुन सक्ला, अर्को हाइट छ भने एमजीएस पनि हुन सक्ला ठीक छ, त्यो हेरेर हुन्छ क्वेशनहरु। त्यसरी गरेर एफएस कस थीटा जे पनि हुन सक्छ, वर्क डन निकाल्ने फर्मुलाहरुमा लेखेको थियो नि त्यो जे पनि हुन सक्छ। बराबर के हुन्छ यसमा चेन्ज इन काइनेटिक एनर्जी। सो काइनेटिक एनर्जी निकाल्ने अब चेन्ज इन काइनेटिक एनर्जी भनेको चाहिँ अब फाइनल माइनस इनिशियल नर्मल केसमा है 1/2 mv² माइनस 1/2 mu² भने मैले यो v भएकोलाई हामीले के भने फाइनल काइनेटिक एनर्जी भन्यो र यसलाई के भन्यो त मैले यसलाई चाहिँ इनिशियल काइनेटिक एनर्जी भन्यो।
यो सधैँ हुन्छ भने छैन है कहिले कहिले के हुन सक्छ भन्दाखेरि इनिशियल पनि अगाडि हुन सक्छ 1/2 MB जस्ट के बुझ्नु पर्यो चेन्ज हुनु पर्यो कति बेला चाहिँ यो इनिशियल हुन्छ भनेर तिमी सोध्छौ भने जस्तै कुनै बडीले माथि फ्यालेको छ भने मलाई भन तिमीलाई मैले कुनै बडीले माथि फ्याल्यो भने एउटा पोइन्टमा गएपछि के हुन्छ यसको म्याक्सिमम भेलोसिटी कति हुन्छ भन त 0 हुन्छ म्याक्सिमम हाइटमा सरी म्याक्सिमम हाइटमा यसको भेलोसिटी कति हुन्छ 0 हुन्छ नि हो कि हैन सो मैले फ्यालेको अब 0 भन्दा धेरै भ्यालु हुनै पर्यो किन न त माथि जाँदैन यो मैले 5 राखे इनिशियलमा 5 छ फाइनलमा कति छ र त 0 भइराछ यो केसमा इनिशियल धेरै भएको छ कि फाइनल धेरै भएको छ हो त्यस्तो केसमा चाहिँ हामीले कुन फर्मुला युज गर्छौं त 1/2 mu स्क्वायर माइनस 1/2 v स्क्वायर तो यो केसेसहरुमा चाहिँ हामीले यो बुझ्नु पर्यो सो यो भनेको चाहिँ के हो यसमा भन्दा यसलाई चाहिँ हामी इनिशियल काइनेटिक एनर्जी माइनस के हो त फाइनल काइनेटिक एनर्जी हैन बुझ्नु पर्यो सो वर्किङ थ्योरम भनेको बेसिकली के हो भन्दा वर्क इज कन्भर्टेड इन्टु चेन्ज इन काइनेटिक एनर्जी ओगडनको विभिन्न फर्मुलाहरु छ हामीसँग fs mgs fs cos थीटा सो सिचुएसन अनुसार लगाउँछ हामी र नर्मल चाहिँ चेन्ज इन काइनेटिक एनर्जी भनेको चाहिँ फाइनल काइनेटिक एनर्जी माइनस इनिशियल काइनेटिक एनर्जी हो तर हामीले कुनै पनि बडीलाई माथि फ्यालेको सिचुएसनमा चाहिँ त्यसमा चाहिँ इनिशियल काइनेटिक एनर्जी धेरै हुन्छ सो त्यो केसमा चाहिँ 1/2 mu स्क्वायर माइनस 1/2 mv स्क्वायर हुन्छ क्लियर यस सर है कसैले नोबिजेसन भन्नु म फेरि एउटा म भनिदिन्छु नत्र अहिले फेरि छैन सर अल क्लियर सर भन्दिनु एकचोटी ओके यो भनेको कस्तो भन्दा जस्तै मान्न तिमीले हेर्नु एउटा ब्लक छ यो ब्लक चाहिँ सुरुमा मुभ गरिरहेको थियो भनौं 20 मिटर पर सेकेन्डमा मुभ गरिरहेको थियो तिमीले यसमा यसलाई के अझ फोर्स लगाइदियौ यसले डिस्टेन्स चाहिँ ट्राभल गर्यो र यहाँ पुग्यो यो ठीक छ यसको भेलोसिटी अझ बढ्यो 40 मिटर पर सेकेन्डमा बढ्यो भनेको तिमीले गरेको कामले गर्दा के भयो यसले काइनेटिक एनर्जी गेन गर्यो नि सो हामीले के बुझ्यो भन्दाखेरि यो यहाँबाट यहाँ आउनको लागि त के भयो यसको चेन्ज इन काइनेटिक एनर्जी भयो कि भएन अनि यसको कारण के हो त हामीले यहाँ काम गरेर हो कि नै ओपन गरेर हो कि न वर्क डन हो त भने कि हजुर त्यही हो बुझ्यो बुझ्यो नि ल एउटा क्वेसन निकाल्नु एकदम इजीबाट है त्यहाँदेखि म इजीबाट अलिक गाह्रो गाह्रोमा जान्छु साह्रै हो क्वेसन लेख्नु के भन्यो लेख बडी सारी सकेको ओके बडी 2 kg is accelerated from rest to 72 km/h. Then the work done is. Then the work done on the body is. Option A 400 joule. Option B 200 joule. C 250 joule. 100 joule. Okay. ए सर 200 जूल कति आयो रे 200 ओके सर 400 जुल सर 400 आयो 400 आयो 200 कसैले 400 भने म सल्भ गर्छु होला अनि तिमीहरुको मिल्छ कि बिग्रिन्छ म भन्छु क्याल्कुलेटर सर क्याल्कुलेटर चलाउन पाइदैन है कता हेर त जस्तै बडीको मास दिएको छ हामीलाई कति भन्दाखेरि बडीको मास चाहिँ हामीलाई 400 केजी दिरा है सुन अब भनेको 2 केजी को एउटा बडी छ त्यसपछि गएर यसलाई रेस्टमा रहेछ यो भनेपछि यसको इनिशियल भेलोसिटी 0 रहेछ यसलाई हामीले के वर्क डाउन गर्यौं हामीले गरेपछि यो चाहिँ 72 किलोमिटर/आवर मा गएछ भने यसको v चाहिँ कति रहेछ त u 0 भयो यसको 0 मिटर पर सेकेन्ड
अनि त्यहाँबाट भी चाहिँ कति छ 72 km/h छ km/h लाई हामीले केमा लानुपर्छ मिटर/सेकेन्डमा लानुपर्छ कसरी लाने मिटर/सेकेन्डमा इन्टु 1000 यसले गर्दा मिटरमा गयो आवर चाहिँ कति हुन्छ अब 36 के रे कति 3600 डायरेक्ट नगरौँ आवरलाई मिलियनमा लाने कसरी 60 इन्टु यो मिलियनमा गयो हैन हामी 60 गर्नु पर्यो नि हैन सो कति आउँछ यो 20 meter 20 hours. 720 divided by कति आयो 36 20 आयो 20 meter per second sir 20 meter per second आयो सो बी यदि दिइराछ हामीलाई सोध्या वर्क डन कति हुन्छ डब्ल्यू मात्र निकाल्नु पर्यो हामीले के गर्नु पर्यो हैन सो वर्क डन हाम्रो फर्मुला के छ त वर्क एनर्जी थ्योरम अनुसार चाहिँ half mv डन बराबर के हो चेन्ज इन काइनेटिक एनर्जी सो वर्क डन भनेको अब यसमा मैले के भन्थे यसमा को ठुलो हो भी ठुलो हो कि यु ठुलो हो b भी ठुलो हुन्छ को राख्ने अगाडि भी राख्ने पहिला सो 1/2 mv स्क्वायर माइनस 1/2 mu स्क्वायर राख्नु पर्यो सो 1/2 m to m b square minus u square so 1/2 m they had 2 into 2 b they had 20 square minus u 0 square 0 यो क्यान्सल आउट भयो कति आयो 400 400 आयो 400 जुल आयो ठीक छ सबको त्यही आयो सर यस सर के छ 9 बजे यसमा छैन सर एकदम बेसिक गराएर छ अहिले अब अलि गाह्रो गराउँछु म एकछिनमा ह्यासन बुझ्यो नि Yes, sir. ल अब अर्को क्वेशन गरौँ त्यसै 12 नम्बर अब अलिकति तिमीलाई कतिको सीआईडीहरु अलि इन्भेस्टिगेटिभ डिटेक्टिभ बन्न मन लाग्छ अब यो चाहिँ उनीहरुको लागि यो क्वेशन सीआईडीहरु छ होला डाक्टर सानु के टाइपको हुन्छ सर के हेर्छ होला सरलो कन्सर्न म्युट गर न यार आवा आइछ A bullet is fired into a target loses half of its velocity after penetrating 30 centimeter. How much further will it penetrate coming into rest? Option A 40 centimeter, 10 centimeter, 60 centimeter, 80 centimeter. 60 A bullet is fired into a target, loses half of its velocity after 60 penetrating. यति गरौँ सल्भ गरौँ अनि भन 60 आएन भने म गरिदिन्छु ओके 60 60 हैन 10 कति 14 10 दिदीले 10 भन्यो अब कसरी होला भन्नु 80 180 180 अप्सनमा छैन है 80 हो कतिजनाले त्यतिकै हावामा तुक्का हानेर राखेको अब दादा पहिला क्वेशनलाई अलिक बुझौँ है त यी सजिलो हो गाह्रो हैन जस्तै एउटा गोली फायर भयो हैन युनिटरी लाउने हो क्या सर यसमा हजुर युनिटरी युनिट लाउन मिल्दैन त्यो गर्न मिल्दैन केस 1 केस 2 गर्दै भन्नु पर्छ केस 1 केस 2 गरेर अलिकति दिमाग चाहिँ लाउनु पर्छ यसमा दुईटा केस पनि चाहिँ इक्वेट गर फर्मुला सहिलो हो तर हामीले कस्तो भन्दाखेरि जान्नु पर्छ के लगाउने भनेर भाइ त हाम्रो सेन्चुरी पार गरे हाम्रो स्टुडेन्टहरुले अब जस्तै एउटा टार्गेट छ मानेको टार्गेट छ अब टार्गेट भनेको एउटा मान्छे पनि हुन सक्छ अहिले एउटा मैले ब्लक माने त गोली यसरी फायर भयो एकदम ध्यान लगाएर है केस सल्भ गर्नु पर्यो हामीले तिम्रो त सीआईडी हो है यो गोली गइरहेछ हैन अनि यो जान्छ नि गएपछि जब 30 सेन्टिमिटर पुग्थ्यो नि
मानम यो v मा गइराको थियो भने यो यहाँ पुग्दा कति हुन्छ अब 30 पुग्दाखेरि चाहिँ v/2 भएछ यहाँनिर ठीक छ अब क्वेशनले के सोधेछ भन्दाखेरि अब यो यहाँबाट अब कति जान्छ त जस कारणले गर्दा यसको भेलोसिटी कति होस् अब 0 होस् भने सोधेको के कुरा बुझेन जस्तै अलि ठुलो बनाउँछु मैले जस्तै यो एउटा छ यसको थाहा हैन थिकनेस कति छ है आई डोन्ट नो थिकनेस कति छ यसको थिकनेसलाई मैले अहिले यस माने ठीक छ यो बुलेट यहाँ यसरी गइराछ है ध्यानलाई हेर है यसरी गइराछ जब यहाँ यसको डिस्टेन्स चाहिँ 30 सेन्टिमिटर ट्राभल गर्यो नि यसको भेलोसिटी कति हुन्थ्यो v/2 हुन्थ्यो ठीक छ अब यहाँबाट यहाँ पुग्दाखेरि चाहिँ मानम यो कति डिस्टेन्स ट्राभल गर्ला अब बाँकी यो चाहिँ हामीलाई थाहा छैन यो चाहिँ हामीले फाइन्ड आउट गर्नु पर्यो के ठीक छ यसलाई चाहिँ मैले x माने यो यहाँदेखि चाहिँ यहाँसम्म मैले यसलाई अब x माने है त यो डिस्टेन्स आयो यो 30 थियो अब x डिस्टेन्समा यसको कति हुन्छ भेलोसिटी 0 हुन्छ क्वेशन बुझ्यो बुझेन यसलाई अब s नमानौँ न अलि कन्फ्युजन तिमीहरु एउटा ब्लक छ टार्गेट छ त्यो टार्गेटको 30 सेन्टिमिटर जाँदाखेरि यसको भेलोसिटी कति हुन्छ हाफ हुन्छ अब कति डिस्टेन्स ट्राभल गर्यो भने चाहिँ यो 0 मा आउँछ भने सोधेको छ क्लियर 60 ल यसले 40 भने एकदम इन्ट्रेस्टिङ भइराछ नि अहिले अब हेरौँ है अब फर्स्ट केसमा जाम है त पहिले 30 मा जाँदा के हुन्छ 30 वाला केसमा जाम है त सो हाम्रो के रे के बुझ्नु पर्यो भन्दाखेरि हामीले फायर गरेको भेलोसिटी त v हो नि यहाँ v फायर गरेको 30 मा पुग्दा कति भयो v/2 भयो भनेपछि यसमा इनिशियल धेरै छ कि फाइनल धेरै छ इनिशियल धेरै छ सो यसमा हाम्रो लगाउने फर्मुला थियो वर्क डन बराबर चेन्ज इन काइनेटिक एनर्जी लाउने हो के ठीक छ सो मैले यसको वर्क डन कति छ यसमा भन त अब फोर्स त त्यही हो यो कति डिस्टेन्स ट्राभल गरे अहिले यो हाफ हुनको लागि 30 सेन्टिमिटर डिस्टेन्स ट्राभल गरे हैन सो 30 सेन्टिमिटर लेखे मैले तिमीले सेन्टिमिटरलाई मिटरमा लिएर गयो नि मतलब के नि हुँदैन मैले 30 लेखे त अब मलाई भने यसको चेन्ज इन काइनेटिक एनर्जी कति हुन्छ 1/2 m u स्क्वायर हुन्छ कि v स्क्वायर हुन्छ ल भन u स्क्वायर अब u लाई मैले के मानेछु v मानेछु अहिले है फर्मुला त्यही लेख्छु पहिला u लेख्छु है के भयो ध्यान लगाएर है सही हो अनि यसमा u लाई मैले v मानेछु अनि v कति हो हाफ हो नि सो कति हुन्छ v/2 को स्क्वायर भयो सो 1/2 m v स्क्वायर माइनस 1/2 m v स्क्वायर बाइ 4 भयो ठीक छ यहाँसम्म अब यसलाई तिमीले अझ सिम्प्लिफाई गर्यो भने कति आउँछ ल भन त 1/2 m v स्क्वायर कमन लिदिहाल्यो भने 1 माइनस 1/4 आउँछ त्यो भनेको कति आयो 3/4 क्लियर यहाँसम्म फर्स्ट केस बुझ्यो फर्स्ट केस यस सर अब सेकेन्ड केसमा जाम है त ए ना त्यो के गाह्रो छैन सेकेन्ड केसमा के छ भन्दाखेरि अब हामी चाहिँ यहाँबाट यहाँ पुग्नु पर्यो जति बेला यसको भेलोसिटी कति हुन्छ त 0 हुन्छ फेरि त्यही वर्क डन बराबर के चेन्ज इन काइनेटिक एनर्जी ठीक छ वर्क डन यसमा अब f भइहाल्यो f भयो त्यही एउटै फोर्समा हामीले फालेको हो नि बुलेट त यसको डिस्टेन्स कति होला अब अघिको कति हो 30 थियो भने अबको डिस्टेन्स कति भयो हामीलाई x भयो अब चेन्ज इन काइनेटिक एनर्जी यसमा फालेको हामीले कतिमा हो v मा 1/2 v स्क्वायर अब कतिमा पुग्यो लास्टमा v/2 होला नि 0 को 0 भयो 0 भयो नि त अहिले 30 मा पुग्दा v/2 त x मा पुग्दा कति हो 0 हो नि त यसको भेलोसिटी क्लियर सो यसमा के आयो त हेर त f इन्टु x भनेको कति आयो 1/2 mv स्क्वायर आयो र f इन्टु 30 भनेको कति आयो हेर त यति आयो यसलाई इक्वेसन 1 माने यसलाई इक्वेसन 2 माने अब यसलाई तलमाथि राख्यो भने क्यान्सल भइहाल्छ सो हेर त कति आउँछ f/30 डिभाइड बाइ f इन्टु x यसको कति छ 1/2 mv स्क्वायर 3/4 यो 1/2 mv स्क्वायर मात्रै छ यो क्यान्सल भयो 30/x 3/4 यो क्यान्सल भयो कति आयो यसमा 10 x पर कति आयो 40 सर अब आन्सर सबले के लाग्छ ए जस्तो लाग्छ नि हैन होइन सर हैन
किन फर्दर भन्दाखेरि भनेछ फर्दर भनेछ यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति आयो 40 आयो यति कति हो 40 हो तर यसले 30 ट्राभल गरिसकेको छ नि त हो कि हैन भन्छ यति डिस्टेन्स कति भयो त फर्दर गरी ट्राभल गर्यो त्यसले 10 30 तो भनेको कति आयो 10 सो आन्सर कति आयो 10 बुझ्यो यस सर अब यहाँ किताबहरुमा यसको अब सर्टकट ट्रिक पनि छ यहाँ छन चाहिँ हैन मैले बुझाएको मात्र यो है यो तिमीले किन धेरैजनाले किन त्यो ट्रिक भोग्छन् तर यो कसरी आयो भन्ने कुरा बुझ्दैनन् के मैले चाहिँ बुझाएँ अब ट्रिक पनि भन्छु यो बुझेन यति बुझाएको कुरा बुझ्यो बुझेन बुझ्यो सर बुझ्यो नि अब हामीले अलिअलि यसमा तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ यो सम्झिनु पर्यो के अरे डिस्टेन्स सम्झ अनि हाफ सम्झ अरु किन सम्झ है अनि म ट्रिक सिकाउँछु अब ट्रिक के छ भन्दाखेरि फर्दर डिस्टेन्स निकाल्ने फर्मुला चाहिँ यसको लागि के मान्छ भन्दाखेरि फर्दर डिस्टेन्स निकाल्नको लागि चाहिँ फर्दर डिस्टेन्स निकाल्ने फर्मुला ट्रिक भनौँ यसको चाहिँ के हुन्छ भन्दाखेरि s by n स्क्वायर माइनस 1 हुन्छ के जसमा चाहिँ यो s भनेको चाहिँ कति भेलोसिटी कति डिस्टेन्स ट्राभल गरेपछि त्यसको चाहिँ हाफ भएको छ अथवा थ्राइस भएको छ अथवा फोर्थ भएको छ भनेर के भन्छ हामीले डिस्टेन्स भन्छौं डिस्टेन्स एट व्हिच अब त्यसको भेलोसिटी डिक्रिजेस भन्ने पोइन्ट हैन यान भनेको चाहिँ यसको अब फ्याक्टर भयो कति फ्याक्टर भयो भन्ने कुरा अब हामीले बुझ्नु पर्यो अब यसमा के भएको छ हेर डिस्टेन्स कति छ यसको 30 मा गइसक्यो के भएको छ यसको हाफ भएको छ हाफ भनेको के हो भन्दाखेरि कति फ्याक्टरले भयो 2 फ्याक्टरले भन्ने बुझ्नु पर्छ हामी 2 स्क्वायर माइनस 1 सो 30 बाइ कति भयो त 4 माइनस 1 30 बाइ 3 कति आयो 10 यसरी पनि गर्न सक्छ ठीक छ अघि यदि डबल भएको चाहिँ के अघिको चाहिँ युट्युब भिडियो भयो हैन अघिको युट्युब भिडियो भयो यो चाहिँ टिकटक भिडियो जस्तो भयो के कुरा बुझ्यो नि तर बुझ्नु सब पर्छ एक्जाममा हामीले यो ट्रिक सधैँ काम गर्दैन यसको सबै लिमिटेसन्सहरु हुन्छ फ्याक्टर दिएको छैन भने अनि भेलोसिटी एट व्हिच डिग्रीज दिएको छैन भने अरु अलि कम्प्लेक्स बनायो भने गाह्रो हुन्छ बुझे यहाँसम्म सर भेलोसिटी इन्क्रिज भनेछ भनेपछि ठिकको के गर्नु पर्ने अनि भेलोसिटी इन्क्रिज हुँदैन नि बुलेटले पेन्टेड गरेपछि भेलोसिटी कसरी इन्क्रिज हुन्छ सर सर n स्क्वायर भन्नाले 1/2 n स्क्वायर हुने हो सर अहिले यस्तो कुन फ्याक्टर भन्ने कुरा हो के जस्तै हाफ भयो नि हाफ भएपछि यो भयो थ्राइस भन्यो भने 3 भयो एनको भ्यालु फोर्थ भयो भने 4 भयो के भेलोसिटी त यो के रे इन्क्रिज नै हुँदैन नि बुलेटले पेन्टेड गरेपछि कसरी इन्क्रिज हुन्छ अब्स्ट्रकल आएपछि तर बुझ्यो नि डिक्रिज फ्याक्टर हो के डिक्रिज फ्याक्टर भयो आसन बुझ्यो सर अघिको तरिकाले गर्न सक्छौ यो सम्झेर अब s - n स्क्वायर माइनस 1 गरे नि हुन्छ ल अरु क्वेशन गरौँ अब ल अलि मजा आउँछ यो क्वेशन है अब तिम्रो सीआईडी बन्नु पर्यो नि सर्टकट गरेर हुँदैन नि CID in the case exam a rifle bullet loses 1/20th of its velocity in passing through a plank भनेको चाहिँ काठको त्यो पल्ला जस्तोलाई प्लैंक भन्छ the least number of such planks required to just stop the bullet is option A 5 10 11 20
ल यो गर कति आयो भगवान जानु ओके अरु 20 वटा 11 ल हेर तेरो तिमी ट्रिक्स के हुन्छ भने ट्रिक्स चाहिँ तिमीले एउटाको लागि एउटा सम्झिनुपर्छ अर्को लागि सम्झिनु धेरै हुन्छ तिमीले अहिले के बुझ्यो भने यो त्यतिकै गर्न मिल्छ के अहिलेको ट्रिक यसमा काम लाग्दैन अब हेर तर अहिलेको हाम्रो लङ जुन पढ्यो नि त्यसमा काम लाग्छ ल हेर ध्यान लगाएर है एउटा राइफल बुलेट छ त्यसले के गर्छ भन्दा एउटा काठबाट पास भए पछाडी एउटा काठबाट पास भए पछाडी चाहिँ त्यसले आफ्नो 1/20 भेलोसिटी लुज गर्छ भनेको यहाँ v पठायो भने v minus 1/20 v कति आयो यसमा 19/20 v ले यो मुभ गर्छ भने के अब यस्तो काठ कतिवटा चाहिएला यस्तो काठ कतिवटा चाहिएला त त्यसकारणले गर्दा यो बुलेट चाहिँ रोकियोस् भन्ने सोधेछ हामीले ठीक छ अब हामीले फेरि के गर्छौं भने अहिले जस्तै केस गर्छौं कि जस्तै यो त फर्स्ट प्लैंक हो नि त यो थाहा छैन हामीलाई कति हाम्रो थाहा छैन यो यसलाई मैले n माने ठीक छ यहाँ बुझिराख्नु सबले n माने मैले फर्स्टमा जाँदाखेरि चाहिँ यति भेलोसिटी लुज हुँदैछ ठीक छ यो पहिला फर्स्ट एउटा प्लैंकको लागि गरौँ है त फर्स्ट केसमा अब हेर फेरि अहिले जस्तो गरौँ है डाइरेक्ट राख्छु मैले यसको ओगडन बराबर के हो हाम्रो चेन्ज इन काइनेटिक एनर्जी हो मानौँ यहाँ v मा ट्राभल गरेछ नि यो कति हुन्छ 19/20 हुन्छ नि थाहा भयो हामीलाई सो यसको यो भइहाल्यो यसको डिस्टेन्स कति हो मानौँ यसको डिस्टेन्सलाई मैले यसले कति मान्दिन x माने भने यो टोटल डिस्टेन्स कति होला nx होला यहाँसम्म आइपुग्दा nx डिस्टेन्स ट्राभल गर्नु पर्यो नि ठीक छ सो यो फर्स्ट एउटा प्लैंकको लागि है यो एउटा मात्र एउटा प्लैंकको लागि मात्र है एउटा सो f into x 1/2 इनिशियलमा यसको भेलोसिटी कति छ mv² पछि कति भयो 19/20 क्लियर यो भयो नि यो बुझिराख्यो सबले यो स्टेप 19/20 त्यो बुझेन सर फेरि यसले के भने 1/20 ले लुज गर्छ भने नि त अनि 1/v थियो v मा 1/20 अफ v घटाएपछि त 19/20 आयो नि त बुझ्यौ नि जस्तै 100 थियो भने 100 को 20 जाने भयो के कति आउने भयो 100 यो भनेको 5 भयो भनेपछि 95 बाँकी रहने भयो भने कुरा बुझ्यौ न अब v गएको छ भने v/20 घट्ने भयो त्योबाट सो 19/20 बाँकी रह्यो नि त हो के न इनिशियल भेलोसिटी v हुँदाखेरि एउटा प्लैंकबाट ट्राभल गर्दा फाइनल भेलोसिटी कति हुने भयो त 19/20 v हुने भयो क्लियर
अब यसले यतिकै राखौँ अब यसलाई मिलाएर राखौँ यो v² हुन्छ माइनस यो आयो कति आउँछ यो अलिकति कम्प्लेक्स हुन्छ होला अब कति हुन्छ 19 को स्क्वायर कति हो 361 हो सर सर 361 त तिमीले यसरी गर्न सक्छौ 19 * 19 गरेर गर्न सक्छौ नि यो 19 आउँछ अनि यो सरी यो 81 आयो अनि यसको यो ट्राभल गरे अनि त्यसरी गर्न सक्थ्यौ है टाइम पास नगर मैले अब त्यहाँबाट गएर यो 361 भयो अनि यो v² भयो अब अघि जस्तै गरेर तिमीले 1/2 mv² लाई कमन लिदिहाल्यो न सो 1 - 361/400 आयो सो कति आउँछ यो भन्न त अब 400 माइनस यो गरेर 39 आयो क्या हैन Yes, sir. यो चाहिँ फर्स्ट केस भयो अब सेकेन्ड केसमा जाम है अब सेकेन्ड केसमा चाहिँ हामी एउटा हैन यो n नम्बर अब कति थाहा छैन हामीलाई यो मैले त्यतिकै राखेको n नम्बरसम्म पुग्दाखेरि चाहिँ के हुन्छ भनेको अब सेकेन्ड केसमा चाहिँ हामीले के गरौँ भन्दा n ओटा प्ल्याङ्क्स छ त्यसमा अब त्यसको फोर्स त f नै भयो डिस्टेन्स कति हुन्छ यसमा ल भन त कति डिस्टेन्स ट्राभल गर्दा यदि एउटाको डिस्टेन्स x छ भने n सम्म जाँदा त्यसको डिस्टेन्स कति होला NX nx हुन्छ नि बुझ्छ नि त यसको इनिशियल भेलोसिटी कति छ हेर त 1/2 mv² हो फाइनल भेलोसिटी कति यसको 0 हुनु पर्यो नि किनकि त हामीले स्टप गर्न खोज्या हो नि यसलाई ठीक छ अब यसलाई के गर्ने अघि जस्तै डिभाइड गर्दिने यो चाहिँ हाम्रो सेकेन्ड इक्वेसन भयो यो चाहिँ हाम्रो फर्स्ट इक्वेसन भयो ठीक छ सो fx by f.nx बराबर 1/2 mv² 39/400 divided by 1/2 mv² यो क्यान्सल यो f पनि क्यान्सल यो पनि क्यान्सल भयो सो कति आयो 1/n बराबर कति आयो 39/400 आयो सो n भनेको कति आयो त 400/39 आयो अब डिवाइड गर्नु पर्यो यसलाई ठीक छ अब 39 ले यसलाई डिवाइड गर्न अब गर्नु पर्यो अब के गर्ने 39 divided by 400 ठीक छ 39 1 जा 39 भइहाल्यो 10.something यो गर्दा यो कति आयो यसमा 1 आयो अनि यो 0 आइहाल्यो अब 39 ले जाँदैन ठीक छ यो 0 यहाँ झारेपछि यसलाई पनि 0 राख्नु पर्छ थाहा छ नि तिमीहरुलाई अब त्यसपछि गएर अझ यसलाई पुगेन नपुगेपछि अब यसमा के राख्नु पर्यो पोइन्ट राख्नु पर्यो पोइन्ट राखेपछि कति भयो 100 भयो अब तिमीले के बुझ्यौ भन्दाखेरि सबै हिसाब गरिरहनु पर्दैन है सो 39 कति छ 100 होला नियरली 40 जस्तो हो नि त यो ठीक छ सो 39 2 जा गरे भने ठ्याक्कै मिल्छ होला यो गर्यो भने 18 भयो 18 को यो यतापट्टि माथि भयो 78 आयो ठीक छ फेरि अब यसमा 78 मा 39 जोड्यो भन्दा बढी आउँछ नि त सो 2 समथिङ आउने भयो सो 10.2 समथिङ आउँछ अब यहाँनिर एन्सर त हाम्रो के छ हेर त 10 पनि छ अनि 11 पनि छ नि त हो कि हैन एन्सर के त्यसो भए 10 कि 11 किन भन्दाखेरि यसलाई रोक्नलाई त 10 पोइन्ट अझ एउटा चाहियो नि यो 0.2 कहाँबाट ल्याउने अर्को पछाडीको भाग त्यसको लागि पनि त 11 वटा त राख्नै पर्यो नि त राख्नु पर्यो परेन तपाई 10 वटा मात्र राख्यो भने त 0.2 को लागि त बाहिर ट्राभल गर्छ नि यो Yes, sir. सो कति राख्नु पर्यो हामीले 11 वटा राख्नु पर्यो कुरा बुझेनु कुरा बुझ्यो यो लामो देखिया छ तर गाह्रो छैन यो यहाँनिर अब यो एकचोटि रब गर्न सबै जान्छ कि मेरो त्यही भएर मैले यसरी देखाएको बुझ्यो फर्स्ट केसमा के भयो यति थियो त्यतिमा गयो भन्ने कुरा किनभने यहाँनिर v थियो v बाट 1/20 जान्छ 19/20 हुन्छ अब कतिवटासम्म जाला भनेर गर्दाखेरि चाहिँ nx माने हामीले डिस्टेन्स अनि त्यसमा कति गरे हामीले n को भ्यालु निकाल्ने मात्रै हो क्लियर सर यो सेकेन्ड केसको के भेलोसिटी फेरि भन्दिन न सुन न है इनिशियल भेलोसिटी कति छ भन त यसको v छ नि अनि यसलाई हामीले के गर्न खोजे यो बुलेटलाई त्यो लास्ट सम्मको काठमा आइपुग्दा यो रोकिन पर्यो नि त भनेको अर्थ के हो
यसको भेलोसिटी कति हुनु पर्यो रोकिनुको अर्थ के हो 0 हुनु पर्यो नि त सो यसको फाइनल भेलोसिटी 0 भयो कि क्लियर मतलब अहिलेको जस्तो त्यो बिचको भेलोसिटी लिने अनि बिचको यस्तो भयो नि हैन न अघि चाहिँ के थियो भन्दाखेरि कति भित्र जान पर्छ भन्ने कुरा थियो हैन अब यसमा कतिवटा पछि चाहिँ यो रोकिन्छ भन्ने क्वेशन छ के यसमा चाहिँ यो अहिले बिचमा जाने बेला यहाँनिर मिल्न गयो कि यसको मैले थिकनेसलाई x माने x थिकनेस हुँदाखेरि चाहिँ यसले चाहिँ 1/20 भेलोसिटी लुज गर्दो रहेछ भने कतिवटा प्ल्याङ्क ट्राभल गरे पछाडि यसले टोटली आफ्नो भेलोसिटी लुज गर्छ भन्ने क्वेशन हो के सो मैले x माने सो n वटा प्ल्याङ्क राख्दाखेरि कति भयो nx भयो अनि यसको सुरुमा v थियो भेलोसिटी अब n वटा सम्म आइपुग्दा यसको भेलोसिटी 0 हुनु पर्यो नि हो त्यो कन्टिन्युअसली गइरहन्छ मतलब गइरहन्छ गोली गइरहेछ अनि एउटा पोइन्टमा आएर त्यो चाहिँ अब रोकिनु पर्यो के सर त्यो सेकेन्ड केसमा फर्स्ट केसको फाइनल भेलोसिटी भनेको सर सेकेन्ड केसको इनिशियल भेलोसिटी हैन त्यो हैन त हामीले यसलाई जस्तो लिन्छौँ है हामी सुरुबाट लिन्छौँ के ठीक छ सुरुबाट लिन्छौँ हामी जस्तै यो केसमा नि हामीले यसलाई यहाँदेखि यो यतिमा ट्राभल गरेको मतलब गर्यौं फर्स्ट केसमा चाहिँ सेकेन्डमा चाहिँ यहाँबाट पुरै यो टोटली स्टप नहुने केसमा लियौँ कि अघि पनि त्यही त गरेको थियौँ नि हामीले त्यही भएर सर मेरो 9.7 आन्सर आएको थियो 9.7 हैन सर मैले फरक लिएको थिएँ किन हामीले यो यस्तो हुन्छ वर्क डन चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यो त अहिले पो हामीले गोलीले रोकेर गरे हम त त्यो त रियल लाइफमा गोली कहाँ रोकिन्छ ल म फर्स्टमा जान्छु त्यसपछि गएर अनि अब कतिवटा जान्छ मिलेन नि त त्यो कन्टिन्युअस हुने प्रोसेस हो नि त सो फर्स्टमा यो भयो अब फाइनलसम्म कति होला भनेर हामीले वर्क इन थ्योरम लगाएको मात्रै हो कि सर अब यसको सर्टकट के छ भन्दाखेरि एकदम इजी छ सर्टकट के छ भन्दाखेरि अब यसमा जहिले पनि यो लुज भइरहेको हुन्छ है यदि यो n भनेको चाहिँ फ्याक्टर हो है कति फ्याक्टरले जान्छ भन्ने कुरा नम्बर अफ प्ल्याङ्क्स निकाल्नको लागि नम्बर अफ प्ल्याङ्क्स निकाल्नलाई n भनेको फ्याक्टर डिक्रिजिङ फ्याक्टर n/2 + 1 चाहिँ यदि त्यो इभन भयो भने र n/2 + 0.5 चाहिँ अड भयो भने जस्तै अहिलेको केसमा के छ हेर त त्यहाँ के भनेको छ हेर त 1/20 ले घट्छ भने नि n कति भयो इभन 20 भयो नि सो 20 / 2 + 1 भनेको कति भयो 20/2 त्यो भनेको कति भयो 10 + 1 त्यो भनेको 11 आयो क्या हैन कुरा बुझ्यो सो 11 यसरी आन्सर आउँछ नम्बर अफ प्ल्याङ्क्स निकाल्नलाई सर त्यो बुलेटको एकचोटि देखाउनु न मतलब अगाडिको बुलेटको सबै गर्नु सब जाँदैन कान्छे यो भइसक्यो है यो त्यो अन्डु गर्न मिल्दैन है किन भन्दाखेरि यो अब जस्तै भन त ओके मेट्दैन जस्तै अब यहाँनिर फ्याक्टर जस्तै मानौँ अहिले पो 1/20 ले गर्दाखेरि यो भयो भने आयो कि अब एक्जाममा कहिले 1/11 ले घटेको छ भेलोसिटी भने के गर्ने n को भेल्यु कति भयो 11 भयो 11/2 + 0.5 गर्ने सो 11/2 भनेको कति हो 6.5 5.5 हैन 5.5 + 0.5 गर्दा कति आयो 6 वटा प्ल्याङ्क्स चाहियो के हामीलाई सो यो n भनेको चाहिँ डिक्रिजिङ फ्याक्टर भनेर बुझ्नु पर्यो कति फ्याक्टरले भेलोसिटी घटिरहेको छ भने इभन छ भने n/2 + 1 अड छ भने n/2 + 0.5 म चाहिँ सकेसम्म तिमीलाई ट्रिक भन्दा पनि त्यो बुझेर गर भन्छु है एक्जाममा चाहिँ तिमीलाई त्यो ट्रिक सम्झिन थाले एकदम धेरै हुन्छ त्यो भयो यहाँसम्म सर हजुर त्यो फर्स्टको क्वेशनमा नि हामीले त्यस्तै गरेका थियौँ हो मतलब सेकेन्ड केसमा फर्स्ट केस फाइनल डिभाइड गरेको थियौँ हामीले जस्तै फर्स्ट केसमा के थियो भन्दाखेरि जस्तै एउटा बुलेट जान्छ बुलेट चाहिँ एउटा टार्गेटमा गइरहेछ जब 30 सेन्टिमिटर पुग्छ तब त्यसले आफ्नो भेलोसिटी हाफ गर्छ भनेको v गएको छ नि यहाँ आइपुग्दा v/2 हुन्छ भने सोधे अनि क्वेशनले के सोधेछ भने अब कति फर्दरसम्म जान सक्छ भने सोधे त्यो फर्दरमा जाँदा यसको भेलोसिटी चाहिँ v/2 हैन अब 0 हुन्छ भने सोधे के अनि त्यो केसमा हामीले के गर्यौं भन्दाखेरि सुरुमा चाहिँ यसको v f राख्यौं डिस्टेन्स 30 थियो अनि त्यहाँबाट गएर यसले इनिशियलमा 1/2 mv² थियो अनि पछि गएर 1/2 mv/2
2 को होल स्क्वायर भयो र सेकेन्ड केसमा हामीले के गर्यौं भन्दाखेरि यो इलेक्ट्रोनिक डिस्टेन्स ट्राभल गर्यो होला भनेर सुरुदेखि हामी हेर्छौं कि जहिले पनि डिस्टेन्स पनि त्यो डिस्टेन्स x माने मैले सो f * x गरे अनि 1/2 mv स्क्वायर गरे तर त्यो टाइममा पुग्दा त 0 भइसक्यो हुन्छ नि त अनि दुईटाले डिभाइड गर्दै हो के त अघि नै देखेदिन कि त्यही भएर सेकेन्ड केसमा नि अनि त्यही गरेको बिग्रियो जहिले हजुर अब एउटा क्वेशन गरौँ है त्यस्तै सबै ठीक छ नि टाइम त छ नि हामीसँग छ अलिकति फास्ट भए नि भन है फास्ट भने फास्ट भन ठीक छ सर ल वेट म एउटा क्वेशन खोजिरहेको छु ल मैले भेटाएँ ल क्वेशन लेख यो चाहिँ एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो है एकदम धेरै सोधिरहेको हुन्छ if we throw a body upwards with velocity of 4 meters per second at what height its kinetic energy reduces to half of the initial value. G दे रहा 10 दे रहा नॉर्मल 10 दिन जामला 4 मीटर 2 मीटर 0.1 मीटर 0.4 मीटर सॉल्व करो अध्याय 4 ओके 0.4 ल ल तारा म गरिदिन्छु ल यसमा के गर्ने होला तिमीले भन अनि म त्यो अनुसार गरिदिन्छु एउटा बडीलाई माथि फालेछ हामीले सो फोमा फाले हामीले 4 मिटर पर सेकेन्डमा फाले हामीलाई चाहिँ एउटा पोइन्ट सोधेको के ठीक छ एउटा पोइन्ट पुग्दाखेरि यो हाइट थाहा हैन हामीले यो पोइन्टमा पुग्दाखेरि जति काइनेटिक एनर्जी यसमा छ त्यो काइनेटिक यहाँ पुग्दा के हुन्छ त यो हाफ हुन्छ भने क्वेशन त्यति हो ठीक छ के लगाउँछ हामी यसमा के थ्योरम लाउँछौ वर्क एनर्जी थ्योरम लाउँछौ त्यसले के भन्छ वर्क डन बराबर के हो चेन्ज इन काइनेटिक एनर्जी ट्रायंगल भनेको चेन्ज है फेरि अब तिमीले मलाई भन यसमा के राख्ने होला यो वर्क डन के राख्ने होला mgh किन because it is traveling in upward direction ठीक छ so mgh अब यसमा एकदम इजी छ काइनेटिक एनर्जी विल बी हाफ भने अब यसको काइनेटिक एनर्जी जति थियो इनिशियल अब यसलाई हामीले कसरी लेख्छौं नि 1 - 2 गरौँ अहिले केही फरक पर्दैन ठीक छ अब m दिरा छ हामीलाई कति देखायो हामीलाई m देखा दिए छैन यसलाई m लाई m राख्दियौ यसलाई 10 राखौं हाइट थाहा छैन हामीलाई अनि यो के भनेको छ इट विल बी हाफ अफ दिस भनेको नि त
सो हाफ अफ के भयो काइनेटिक एनर्जी 1 भयो सो यो भनेको कति आउँछ हाफ अफ काइनेटिक एनर्जी 1 नै आउँछ यो भनेको 10 mh आइरा है अब अहिले मैले भन्दै माथि फाल्दाखेरि कुन चाहिँ धेरै हुन्छ इनिशियल धेरै हुन्छ कि फाइनल धेरै हुन्छ रे इनिशियल धेरै हामी इनिशियल काइनेटिक एनर्जी यसमा के हुन्छ त 1/2 mu स्क्वायर राख्छौं इनिशियल वाला अब इनिशियल कति छ यसको भन्न त अब u कति छ 4 मिटर पर सेकेन्ड छ सो 4 स्क्वायर भयो यतापट्टि टेक के छ 10 mh छ सो यो m र m के भयो क्यान्सल आउट भयो ठीक छ यो र यो एउटा क्यान्सल भयो एउटा 4 मात्र बाँकी रह्यो नि सो h भनेको कति आयो त्यसमा यहाँ 4 छ अब यहाँ पछाडी तलपट्टि 10 आयो सो कति आयो यो भनेको 0.4 सो आन्सर कति भयो डी बुझिरा सबले यस सर यस ठीक छ है सो आज हामीले के पढ्यौं भन्दाखेरि बेसिकली चाहिँ मैले पोटेन्शियल एनर्जीको बारेमा कुरा गरे मैले ओपनिङ थ्योरम त्यति पढाए आज है पोटेन्शियल एनर्जी के हुन्छ त अट्र्याक्टिभ फोर्सेसहरुमा के हुन्छ घट्छ कि बढ्छ नेगेटिभ घट्छ रिपल्सिभमा के हुन्छ बढ्छ भनेको पोजिटिभ उतापट्टि नेगेटिभ अनि ओर्बिटल थ्योरम भनेको के हो त वर्क एन्ड एनर्जी आर इन्टरकन्भर्टेबल भन्छ हामीले वर्कडनलाई चाहिँ चेन्ज इन काइनेटिक एनर्जीमा चेन्ज गर्न सक्ने थ्योरम के हो त वर्क एनर्जी र त्यो भनेको के हुन्छ भन्दाखेरि F into S cos theta mgs बराबर कति हुन्छ 1/2 mu square minus 1/2 mu square हुन्छ नर्मल केसेसहरुमा तर मोडले माथि फालेको छ र जसमा चाहिँ फाइनल भेलोसिटी दिएको छ भने चाहिँ त्यो केसमा चाहिँ हामी के गर्छौं इनिशियललाई अगाडि लेख्छौं हामीले बुलेटको केस पढाए सुरुमा बुलेटको बारेमा बुलेट चाहिँ कति डिस्टेन्स भित्र गएर चाहिँ रोकिन्छ भन्ने केस थियो त्यसको लागि हामी के गर्छौं नर्मल सिस्टम पहिले सुरुमा कतिमा हाफ भयो अनि त्यसपछि टोटल कति बेला त्यो रेस्ट हुन्छ दुईटा केसले लिन्छौं त्यसलाई डिभाइड गर्छौं एन्सर निकाल्छौं त्यसको लागि सर्कट ट्रिक के थियो सर्कट ट्रिक भन त कतिमा गएर रोकिन्छ भन्ने फर्दर डिस्टेन्स निकाल्नलाई फर्मुला के थियो सर्कट ट्रिक के थियो तिमीले याद गर्यौ के थियो s बाइ के थियो n स्क्वायर माइनस 1 यो चाहिँ कति डिस्टेन्समा गएर रोकिन्छ भन्ने क्वेशनमा अनि अर्को के थियो एउटा प्ल्याङ्क थियो त्यो प्ल्याङ्कलाई चाहिँ अर्को प्ल्याङ्क अब कतिवटा यस्तो प्ल्याङ्क राखेपछि त्यो बुलेट रोकिन्छ भन्ने केसवाला गराएँ मैले त्यसमा हामी कसरी सल्भ गर्छौं मलाई सुरुमा एउटा प्ल्याङ्क हेर्छौं टोटल प्ल्याङ्कसम्म जाँदाको डिस्टेन्स हेर्छौं र दुईटाको केसलाई हामी के गर्छौं त डिभाइड गर्छौं र एन्सर निकाल्छौं र यसको लागि हाम्रो सर्कट ट्रिक के हो त भन्दाखेरि n/2 + 1 फर द इभन n/2 + 0.5 फर द ऑड अनि यो लास्टको केस थियो लास्ट केस चाहिँ सुरुमै भनेको कुरा हो जब हामीले बडीलाई माथि हाल्छौं त्यसले जहिले पनि के हुन्छ त इनिशियल काइनेटिक एनर्जी चाहिँ धेरै हुन्छ के फाइनल भन्नु के मैले यु लेखे यसमा बुझ्यो के छ यसमा नबुझेको आजको क्लासमा बुझिरह नि मेरो आवाज ठ्याक्कै साउन्डसँग मिलिरहेको मेरो आवाज के लेख्नेसँग मिलिरहेको साउन्ड भन्न आएर मिल्छ नि नर्मली चाहिँ अगाडि आवाज चाहिँ पछि आउँछ नि साउन्ड आइरा हुन्छ नि त्यो भएर अस्तिको सरको त्यो मिमी जस्तो त्यो मिम मैले एकदम रिलेभेन्ट लाएर शेयर गरेको थिएँ के हुन्छ अरू बेला नेट फास्ट चलिरहेको हुन्छ यो फेरि पढ्न बेला ठ्याक्कै नेट स्लो हुन्छ के ठीक छ आज सबै